परमेश्वर पितालाई करोड धन्यवाद गर्छु म श्री यीशुको नाममा उहाँको शरीरमा अनगिन्ती रोगहरू थियो यति
जानको लागि तर सकेका थियौँ। अहिले साँचो ईश्वर चिनेर मेरो आमालाई अहिले परमेश्वर पिताले एकदमै भलाचङ्ग राख्नु भएको छ। त्यसमा पनि परमेश्वर परम पितालाई करोड करोड धन्यवाद गर्छु। त्यसपछि यस्तै लकडाउनको बेला थियो, कोरोनाको समय हो, लकडाउनको बेला थियो। हामी लकडाउनमै महिना जुटिराखेको थियौँ। जुटिराख्दाखेरि लकडाउनकै समयमा मेरो त्यति नै हेर यसो कहीँबाट काम आयो, म काममा जान्थेँ। अनि श्रीमान पनि त्यति नै हेर यता रिजर्भ जानुभएको थियो, उता कता रिजर्भ जानुभएको थियो। रिजर्भ गएको बेला 2टा नानी, छोरा र छोरी मात्रै कोठामा बसेर अनलाइन क्लास पढिरहन्थे। जहिले नै अनलाइन क्लास पढ्थे। अनि त्यो दिन बेलुका पनि मङ्गलबारको दिन थियो, बेलुका नै अनलाइन क्लास पढेर खानासाना खाएर हामी 3जना आमा छोरी मात्रै सुत्यौँ। अनि सुतिसके पछाडि त्यतिखेर नानीलाई राम्रै खाना खाएर राम्रै सुतेको नानी सबैजनाले त्यो दिन रिजल्ट आएको थियो। अनि नानी फर्स्ट भएको रहेछ। अनि फर्स्ट भएपछि ईश्वरलाई धन्यवाद दिएँ। अनि राम्रोसँग खानासाना खाएर सुत्यौँ सबैले। तपाईँको छोरी चाहिँ जहिले पनि फर्स्ट हुने, जहिले पनि फर्स्ट हुने, हाम्रो बच्चाको चाहिँ दिमाग किन यस्तो होला भनेर उनीहरूले उनीहरूको बच्चालाई गाली गरे, कराए, किन यस्तो गरेको होला भनी त्यतिकै सुत्यौँ। सुतिसकेपछि राति 12 बजेपछि त मेरो नानीको कुनै शरीरको अङ्ग नै नचलेको, केही नै चल्दैन। नानी रोइरहन्छ पिलपिल रोइरहन्छ। 12 बजेको समय रहेछ। मलाई टोइलेट लगिदिनु भने टोइलेट लाँदाखेरि नानीले टोइलेट गर्नै सक्दैन, पिसाबै फेर्न सक्दैन। पिसाब आउला जस्तो हुन्छ, आउँदैन। मम्मी मलाई त सबै बुझ्छ। उसको शरीर सबै सुन्निएको, उसको शरीर सुने पुरै शरीरै सुनिसकेको रहेछ, केही पनि छैन। अनि म आफैले अन्य भाषा गरी हक उठाएँ, सामान सबै उठाइसके पछाडि पनि भएन, केही हुँदैन। नानी रोएको रहेछ, 12 बजी रहेछ। अब कहाँ के गर्ने एक्लै छु। ओल्लो कोठा पल्लो कोठाले बोलाउन जाउँ भन्छु, त्यो बत्ती बाल्न पनि दिँदैन दुष्टले। त्यो बत्ती नै नबाल भन्छ, केही पनि नगर भन्छ। त्यतिकै बसिराखेँ। बस्दै बिहान कहिले 4 बज्ला र मेरो नानीलाई भन्दै त्यहाँबाट त्यतिखेर बेला 4 बजेपछि दाइले मलाई मामालाई फोन लगाइदियो भने दाइलाई भिडियो कल गरेँ। नानीको केही अङ्ग, शरीरको कुनै अङ्ग पनि चल्दैन थियो। अनि त्यति नै हेर दाइ भाउजू सबैजना हामी सबैजना मिलेर अन्य भाषा गऱ्यौँ। अन्य भाषा गर्दा त्यो यत्रो भएर फुलेको शरीर त मामाले भान्जे तिमीले म यहाँ जे भन्छु त्यही भन्नु भने उसलाई मामा भान्जे गरेर अगाडि बोलाउँछ। मामा मेरो त खुट्टो चल्यो, उठ्यो, हेर्नु त कसरी मेरो खुट्टो चल्यो भनेर नानीले परमेश्वर परम पितालाई करोड करोड धन्यवाद गर्छु म यीशुको नाममा। अनि नानीको शरीर त्यो दिन एकदमै आनन्द, 1 सेकेन्डमा परमेश्वर पिताले हेर्नु त कति चाँडो निको पारिदिनु भयो। त्यसमा मेरो परमेश्वर परम पितालाई करोड करोड धन्यवाद गर्छु म यीशुको नाममा। हामीले मेरो नानीको त हस्पिटल लगेको भए काटेर टुक्रा पारिदिनु होला, तर परमेश्वर पिताले 1 सेकेन्डमा उसको शरीरको त्यो शून्यको भाग पिसाब फेर्न नसक्ने दुखेर सबै भएको परमेश्वर पिताले 1 सेकेन्डमा मसीमा हट गरेर हटाइदिनु भयो। त्यसमा पनि परमेश्वर परम पितालाई करोड करोड धन्यवाद गर्छु म यीशुको नाममा। मेरो बाबुको पनि दबाई थियो। मेरो बाबुको पिसाब नलीको 2टा अपरेसन गरेको थियो। त्यतिखेर मैले हस्पिटलबाट त्यो गवाईपति बदलको हस्पिटलबाट लिएर आउँदाखेरि मेरो बाबुलाई 3जना मान्छे मिलेर के भनेर कुरा काट्दा रहेछ भने त्यो 11 महिनाको बच्चा त थियो, पिसाब नलीको अपरेसन गरेर त्यसको छोरो त बचाइ त्यसको छोराको बच्चा त हुँदैन भनेर भने क्या। त्यो 11 महिनाको बच्चाको पिसाब नलीको अपरेसन गरेको थियो। मलाई तिनीहरूले त्यसो भनेका छन्, 11 महिनाको बच्चा त्यसको छोराको बच्चा हुँदैन, त्यसले छोरो त बच्चाले ल्याइ बच्चा हुँदैन भनेका छन् तिनीहरूले। त्यसमा परमेश्वर पिताले मेरो बाबुको लागि तिनीहरूको छेउमा बच्चा देखाइदिनेछ। 11 महिनाको बच्चाको लागि उनीहरूलाई के नै थाहा नै हुन्थ्यो र त्यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म यीशुको नाममा। परमेश्वर परम पितालाई करोड करोड धन्यवाद गर्छु म यीशुको नाममा। हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो र मेरो गवाईले पनि हजुरलाई दबाई भइसक्यो भन्दै बिदा हुन्छु। ईश्वर पितालाई करोडौँ धन्यवाद व्यक्त गर्न चाहन्छु मसीहको नाममा। हामीले यहाँबाट हजुरको समय सकिसक्यो भन्न नपरोस् जस्तो लाग्छ मलाई है। हामीले 3 चोटिसम्म हामी भन्छौँ, 3 चोटि पछाडि त्यहाँ माइक आफै अफ हुन्छ। लज्जित हुनुभन्दा हामी आफै जोगिएर चाहिँ ईश्वरको महिमाको सर्टकट म जहिले पनि भन्छु नि। म यहाँबाट गङ्गुपुबाट फेरि म सुकीधाराको गाडी चढेँ, त्यस पछाडि फेरि म गाडी आएन, गाडीलाई कुरेर बसेँ। यो जरुरी छैन कि सर्वशक्तिमान परमेश्वर पिताले जे गर्नुभएको छ मरेकाबाट बचाउनु भयो। त ईश्वर पितालाई करोड करोड धन्यवाद यो तरिकाबाट दिनु होला भन्दै
तपाईँलाई सुन्नेछौँ। ईश्वरलाई धन्यवाद। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु यसको नाममा। पहरा मुनि सर म्याम, कपडा मुनि हेडमास्टर मुनि सर म्याम, समस्त परिवार नमन भन्न चाहन्छु। पहरा मुनि सर म्यामलाई एकै मुसमा नमन भन्न चाहन्छु। मलाई गरण गरिदिनु भयो राजश्रेष्ठ सरले। सँगै गरेको चाहिँ मलाई कुन म्यामले गर्नुभयो मलाई थाहा भएन। यसमा पनि करोड करोड धन्यवाद गर्छु यसको नाममा। मलाई शुभको समाचार सुनाउनु मेरो विष्णुमाया दिदीले, मेरो आफ्नै दिदीले मलाई पनि ईश्वरको भरिपूर्ण आशिष बक्सिरास भन्न चाहन्छु। बाटोबाट हुने सर म्यामहरूलाई पनि नमन भन्न चाहन्छु। मेरो अनिगिन्ती रोग छ मेरोमा। मैले मेरो थाइरोइड थियो, अहिले 18 थियो, अहिले 12 मा आइपुगेछ। र मलाई माइग्रेन थियो, जहिले पनि पागल होला जस्तो हुन्थेँ। एकछिनमा यसो सोच्थेँ टाउको यस्तो धन्न ल म पागलै भएँ कि क्या हो भने जस्तो लाग्थ्यो। यसो टाउको सुनाएर यसो उठेर यसो उठिसकेपछि होइन कि अरे म त पागल भएको छैन जस्तो लाग्थ्यो। त्यसमा पनि यसो मसिना करोड करोड धन्यवाद गर्छु यसको नाममा। म अब पागल हुनलाई के अरे भनेर म जानीका गएँ। जानीले मलाई 14,000 चाहिन्छ भन्यो। मैले नयाँ हजारको 14,000 एउटा गनेर दिएँ। अब तपाईँलाई ठिक हुन्छ 2-4 दिनमा। अब धन्न नमान्नुहोस् तपाईँ, केही पनि हुँदैन तपाईँलाई भन्नुभयो उहाँले। अनि म घर फर्केर आएँ। अनि 5-6 दिनमा गएँ देउमा। मलाई त खोइ ठिकै भएन नि त, यो के भएको मलाई त अलिकति नै ठिक भएन, के भएको यस्तो भने ठिक हुन्छ धन्न नमान्नुहोस्, बिस्तारै बिस्तारै ठिक हुन्छ तपाईँलाई, तपाईँको धेरै गढिसकेको छ रोग, त्यस भएर ठिक हुन्छ भन्नुभयो। त्यसो भएर पनि भएन। 10-12 दिन कुर्दा पनि केही भएन। फेरि पाटन गुरुबाका गएँ। गुरुबाका जाँदाखेरि यसो झार दिनुभयो। तपाईँलाई त भूत जस्तो गढिसकेछ, बोक्सीले यस्तो गरिसकेछ भन्नुभयो। अब के गर्नुपर्छ त भने अब 6-7 फेरि झार्नुहोस् तपाईँलाई ठिक हुन्छ भन्नुभयो। उहाँले पनि 10 दिनसम्म झार्नलाई केही भएन, मलाई कहीँको उधार केही पाएन। अनि त्यस्तो भएपछि नि फेरि धुरीखेलमा गएँ। धुरीखेलमा एकदम जान्ने छ अरे। धुरीखेलमा तपाईँलाई ठिक हुन्छ भन्नुभयो एउटा हाम्रो पसलमा आउने म्यामले। त्यस भन्दाखेरि हो र भने ट्याक्सी लिएर धुरीखेल गएँ। आउँदा जाँदा 3,000 मा ट्याक्सीमा लिएर धुरीखेल गएँ। धुरीखेलको जानेले के भन्यो भने तपाईँलाई त 35,000 लाग्छ, 35,000 दिएपछि तपाईँको सबै रोग ठिक हुन्छ भन्नुभयो। हुन्छ मलाई ठिक हुन्छ भने म 35,000 नै दिन्छु भने त्यो दिनमा 10,000 छोडेर आएँ। 10,000 छोडेर आउँदाखेरि अब भोलि आउनुहोस्, भोलि अरू पैसा लिएर आउनुपर्छ है भन्नुभयो। हुन्छ म पैसा लिएर आउँछु, मलाई ठिक हुन्छ, कति दिनभित्रमा ठिक हुन्छ भन्दाखेरि 10 दिनमा तपाईँले तयारी हुन्छ भन्नुभयो। मैले अर्को 15,000 लगेर दिएँ। 15,000 लगेर दिँदाखेरि अनि अब मलाई ठिक भएपछि दिन्छु है म 10,000 चाहिँ भने हुन्छ भन्नुभयो। मलाई केही रोग कतै पनि बिसो भएन। त्यसो पनि यसको नाममा करोड धन्यवाद गर्छु। यसको नाममा म यहाँ सधैँ आएँ। सधैँ आएकै दिनमा यो मुटुमा त्यो राखेर आएको थिएँ, त्यो धड्कन सुन्ने राखेर आएको थिएँ। त्यो धड्कन त त्यही दिनमा यो झिकेर फाल्दी। मैले आउन साथै त्यो मिसिन झिकेर फाल्दी। यो के यस्तो कति लगाइराख्नु यो मिसिन पनि भनेर झिकेर फाल्दी। यहाँबाट फर्केर गएँ, त्यो मिसिन झिकेर फालेर फर्केर गएँ। मलाई भलासँग भयो। अनि मलाई त्यो टाउको दुख्नु आइगयो नि त त्यही दिनमा। केही भलासँग भयो। मलाई त कति जिउै हलुका भयो यो आएको दिनमा। मलाई एकदमै मन पनि शान्त भयो, खुसी लाग्यो। अनि ओहो मलाई त कस्तो भएको यो, कति खुसी लाग्यो, यो के भएर खुसी लाग्यो होला भन्ने जस्तो लाग्यो। ओहो यहाँ सच्चैमै गर हो, म त यस्तो खुसी लाग्यो त। अन्त हाँस्न मुनै लाग्थेन, कोहीसँग बोल्ने पनि अलि रिस उठ्थ्यो मलाई। अनि यो सच्चैमै फर्केर गएको दिनमा त सबैसँग बोल्न पनि मन लाग्ने, हाँस्न पनि मन लाग्ने, अनि कसैसँग अलि रिसाउन पनि मन नलाग्ने। त्यस्तो भयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। मेरो दबाईले सम्पूर्णलाई दबाई होस्, सम्पूर्णको दबाईले मलाई दबाई छ। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। पिता
धन्यवाद। आज म बोल्दैछु पिता परमेश्वर मसीको नाममा हट पारिसक्नुभयो। परमेश्वरको सन्तानहरूको हाम्रो सन्तानहरूलाई नमन गर्न चाहन्छु। यहाँ राजु सर पोखरा भएको मेडल सर सबैलाई नमन गर्न चाहन्छु। सबैलाई मलाई बोल्न आज चुन्नुभयो पितालाई धन्यवाद। आज मलाई म बोल्न सक्दा भएको पनि भयो, 2-4 वर्ष त भयो मलाई चिन्न सकिनँ मैले। मलाई पिताले चिनाएनन्। अहिले मलाई मलाई घर परिवारमा मेरो बाबु बिरान भएर म बिरान भएर अहिले म बोल्न आउँदैछु। पिताले आज मलाई चुन्नुभयो। यसमा नमन भन्न चाहन्छु सबैलाई। अनि हाम्रो बाबुलाई टाउको दुख्ने डिप्रेसन हुने, दबाई खाइरहनु पर्ने, बोल्न पनि हान्न नलाग्ने। अस्ति मङ्गलबार आइतबार पनि उल्टी भएर बोल्नै नसकेर मैले यहाँ ल्याउनै सकिनँ। शैतानले सुताइरहेको ल्याउन दिएन। अनि फेरि यहाँ कमला बहिनीले चङ्गै गरिदिनु भयो। अनि उहाँ बहिनीलाई नमस्ते छ। अनि त्यहाँपछि अहिले त छ्याङ्ग भएर अहिले राम्रो भएर आज बाबु यहीँ आएछन्। अनि हिँड्नु बाबु बोल्न जाऊँ भनेको म आज आमा जान्छु, म जान्न, आज हजुर जानुहोस् भन्नुभयो बाबुले। आज म आउँदैछु। अनि मलाई पनि एकदम पेट दुख्ने, ग्यास्ट्रिक, नसाको रोग, प्रेसर सबै रोग थियो। टाउको दुख्ने, खाएको नपच्ने, सपना पनि नराम्रो देखाउने। अनि हाम्रो बुढालाई पनि पिसाबको खराबी, ग्यास्ट्रिक हुने, गर्दन अठाउने, कहिले टाउको दुख्ने, कहिले आँखा दुख्ने। मैले चलाइदिन्थेँ अनि अलि बिसेक हुन्थ्यो। अनि अहिले त सबैलाई राम्रो भएको छ, राम्रो दिनुभएको छ। पितालाई धन्यवाद छ। मसीको नाममा पारिसक्नुभयो। अनि हाम्रो घरमा कल झगडा भइराख्ने, हाम्रो जानहरू नमिल्ने, अहिले बाबु एकतिर बुहारी एकतिर बनाउनु भएको छ। अहिले अब एकै ठाउँ मिलाएर राखिदिनु होला भन्दैछु। मैले पितालाई मिलाइदिनु होला। त्यो पनि कुलिँदैछु। अहिले सबैलाई राम्रै भएकै छ। बाबुलाई पनि अब अर्कोचोटि बोल्छु आमा भन्न लाग्छन् बाबुले। सबैलाई ठिकै छ। अब मैले यति भन्दैछु भने मेरो दबाईले सबैलाई दबाईमा शरीरको दबाईले दबाई सर्वप्रथम त पिता परमेश्वरलाई करोड धन्यवाद गर्छु। जगतकै सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई करोड धन्यवाद गर्छु। पोखरा हुने सरनेम, पवन आइटमा हुने सरनेम, मबिसामा हुने सरनेमलाई एकमुष्टमा नम्बर भन्न चाहन्छु। ईश्वरको परिपूर्ण आशिष परिरास भन्न चाहन्छु। हे ईश्वर परमात्मा परमेश्वर पिता हजुरलाई करोड धन्यवाद गर्छु। म ईश्वर चिन्ने मेरै कारणले पिता मलाई सुख समाचार सुनाउनु मेरो विष्णुमाया दिदीले मलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरास भन्न चाहन्छु। हे ईश्वर परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। म येशू गुरुको नाममा। म एकदम रोगी थिएँ। एकदम मलाई चाहिँ यो पहिलाको ईश्वरलाई धन्यवाद। लिडरम्यान सरम्यानहरूलाई एकमुष्टमा नम्र भन्न चाहन्छु। परमेश्वर पिताको आत्मिक सन्तानलाई एकमुष्टमा नमन भन्न चाहन्छु। मलाई गर्ने राजु सर गराइदिनु भयो। राजु सरले सँगै पनि उहाँले नै गराइदिनु हो। उहाँलाई पनि फेरि नम्र नमस्कार भन्न चाहन्छु। हे ईश्वर परमात्मा परमेश्वर पिता हजुरलाई करोड धन्यवाद गर्छु। म येशू गुरुको नाममा। मैले सुसमाचार सुनि शुक्रबार शनिबारको दिन यहाँ म सच्चाइमा आएँ। आएको दिनमा म मेचमा बसेको थिएँ। म बस्न सक्दैन थिएँ। युरिक एसिडले एकदम सताएको थियो। एक मुठी दबाई खानु पर्थ्यो। मेरो दिदीले दबाई 5-5 मिनटमा खानु पर्थ्यो। एकचोटि खानु हुँदैन थियो। उहाँले मलाई दबाई खानको लागि झन्डै आधी घन्टा अगाडि बसेर 5-5 मिनटमा दबाई खुवाउनुहुन्थ्यो। पहिलो दिन आएको दिन मेचमा बसी अनि शनिबार
पछिल्लोचोटि आउँदाखेरि बुधबारको दिन आउँदाखेरि भूमिमा बस्नु शक्ति र सामर्थ्य दिनुभयो ईश्वरले। मलाई पहिलो लकडाउनमा एकदम पुस्ताले चलाएर हस्पिटलको बेडमा पुर्याएको थियो। 1 महिना म हस्पिटलमा बसेँ। 1 महिनामा एकदम जानी नै स्थिति भएको थियो। 1 हप्ता त मेरो होसै आएन। पहिला हल्का खोकी हल्का लागेको थियो। मेरो सानो पसल छ अनि म व्यापार गर्दै थिएँ। लकडाउनभरि व्यापार गरिरहेको थिएँ। हल्का खोकी लागेको थियो अनि दिदी घरमा बसिराख्नु भएको थियो। बाबु तल खोकी लाग्यो यहाँ हस्पिटल आऊ जग्गामा। मलाई केही भएको छैन दिदी, म आउँदिनँ भने दिदीले मान्नु नै भन्न अनि मलाई हस्पिटल बोलाउनु। म हस्पिटल गएँ, साबेल हस्पिटलमा गएँ। अनि त्यहाँ हस्पिटलमा गएर सम्पूर्ण होल बडी चेक गर्दाखेरि मलाई छातीमा हल्का दाग देखाए त अघिल्लो दिन गएर होल बडी चेक गरेँ अनि भोलिबाट रिपोर्ट आयो अनि हल्का छातीमा दाग देखेछ। दिदीले भन्नु बाबु तँलाई त निमोनिया भइसक्यो त तिमी हस्पिटल तुरुन्त भने तिमी म हस्पिटल आउँदिन, मलाई ठिकै छ, किन आउनु पर्यो भन्नु भने होइन तिमी जसरी नै आऊ नाइ हुँदैन पसल के गर्ने हुँदैन पसल पुरै हुँदैन भन्नुभयो। म हस्पिटल गएँ। म हिँडेरै गएको 20 फुट चढेर साल सुहाउँदै जस्तो मलाई केही भएको थिएन। म हिँडेरै गएको थिएँ। अनि त्यहाँ गएर त्यहाँ हस्पिटलमा त्यो डाक्टरले भन्छ तपाईँको भर नै हुनुपर्छ। म भर नै हुन्न, मलाई केही भएकै छैन डाक्टर छ भने होइन तपाईँ भर नै हुनुपर्छ भने अनि भर नै गएर त्यहीँ राख्नुभयो डाक्टर हस्पिटलमै। अनि मलाई ठिकै छ, केही भएकै छैन। मलाई त्यही खोकी हल्का लाग्यो। त्यहाँबाट कोरोना टेस्ट गर्नुभयो। कोरोनाको रिपोर्ट नि राम्रै आयो अनि खुसी नै भयो। दिदीहरू आउनुभयो, सबैजना आए, राम्रै थियो, केही पनि भएको थिएन। सबैजना बसी मलाई खोकी लागिरहेको थियो। लाग्न चाहिँ एकदम खोकी लागेको त्यो अवस्था भयो। अनि पछिल्लोपट्टि फेरि कोरोना टेस्ट गर्नुपर्छ भनेर डाक्टरले भन्नुभयो। अनि कोरोना टेस्ट गर्दा त फेरि पछिल्लो कोरोना टेस्ट गर्दा त कोरोना देखाइदियो। त्यसपछि त अब डाक्टरले के भन्छ उहाँलाई छुँदै नछुनु, तपाईँहरूले कहाँ लिएर जाने हो लिएर जानुहोस् है, राख्नु यहाँ भेट छैन कोरोनाको भन्नुभयो। अब दिदीहरू हजुरको समय सकिसकेको छ, कृपया समयलाई ध्यान दिनुहोला। त्यसपछि त राति 12 बजे नर्विक हस्पिटलमा लानुभयो। नर्विक हस्पिटलमा 1 महिनासम्म बस्नु पर्यो। मलाई 7 दिन त कहाँ कुन हस्पिटल आएँ कहाँ आएँ मलाई केही थाहा भएन। 7 दिनपछि हल्का होस आयो, मर्ने अवस्था थियो। तर मैले परमेश्वर पिता चिन्नु रहेछ, त्यहाँबाट पिताले बचाएर लिएर आउनुभयो। अहिले जति पनि रोग युरिक एसिड जति छ सम्पूर्ण मसिनो हट गराइदिनु भइसक्यो। यसमा पितालाई करोड धन्यवाद गर्छु। जति पनि त्यो पिता केही खानु हुँदैन थियो। मैले माछा मासु गेडा गुडी दही दुध गुन्द्रुक सम्पूर्ण बारेको थिएँ। तर बार्न त बार्दैन थिएँ, घरमा चाहिँ खाँदैन थिएँ। बाहिर चाहिँ म दिदीहरूलाई आँखा छलेर खान्थेँ। खाएर 3 दिन 4 दिन सुतेर बस्थेँ। अनि के भयो मेरो भाइलाई त झन्कार भएन, दिदीहरूलाई पिर्ती हुन्थ्यो। तर आफूलाई चाहिँ थाहा हुन्थ्यो मैले यस्तो खाएर यस्तो भएको हो भन्ने मलाई थाहा हुन्थ्यो। घरमा चाहिँ खाँदैन थिएँ, खान दिनुहुन्न थियो, नखाऊ भाउ भन्नुहुन्थ्यो। अनि बाहिरबाट खाएर आउँथेँ, म मुखी बार्दैन थिएँ। तैपनि दिदीहरूको मुख चाहिँ मुख बाहिर जस्तो गर्थेँ। चिसो खाँदैन थिएँ, तातो पनि खान्थेँ। तर बाहिर चाहिँ जे पनि खाने म जे पनि खान्थेँ, बार्ने भन्ने उनै थिएन। अनि गर्दा गर्दा अहिले त मैले त माछा मासु परमेश्वर पितासँग जोडिसकेपछि त माछा मासु गेडा गुडी तामा चिसो पानी हरेक चिज खानु के बनाउनु पिता परमेश्वरलाई करोड धन्यवाद गर्छु। म मसीह येशूको हे ईश्वर परमात्मा परमेश्वर पिता हजुरलाई करोड धन्यवाद गर्छु। म मसीह येशूको हरेक चिज हरेक कति दबाई दिनुभएको छ पिताले, कति ग्यास्ट्रिक थियो, युरिक एसिड थियो, टाउको हप्तामा चाहिँ तपाईँको झन्डै 6वटा टाउको दुखे दबाई खानु थियो। बिहान बेलुकै ग्यास्ट्रिकको दबाई खानु पर्थ्यो। यी सम्पूर्ण आएकै दिनदेखि पिताले मसीमा हट गराइदिनु भयो। यसमा पनि ईश्वरलाई करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा मेरो घर परिवार आमा बाउ दाजु भाइ दिदी बहिनी सम्पूर्ण ईश्वरको परमेश्वरको सन्तान भइसक्नु भएको छ। यसमा पनि ईश्वरलाई करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा हे ईश्वर परमात्मा परमेश्वर पितालाई करोड धन्यवाद गर्छु। म मसीह येशूको
परमेश्वर पिताले दिनुभएको यो ठुलो दबाईले हजुरलाई दबाई भइसक्यो, हजुरलाई दिनुभएको दबाईले मलाई दबाई भइसक्यो भने म बिदा हुन चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु।